रवि लामी छानेलाई धक्का, नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउँदा सर्वोच्चमा रिट, आखिर कसले हाल्यो त? दर्शकवृन्द, ट्राफिक नियम उल्लङ्घन गरे बापत कानुनको विपरीत आफूलाई स्वयंसेवामा खटाएको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। बझाङका 22 वर्षीय कृष्ण विक, स्याङ्जाका 22 वर्षीय आकाश भट्ट, ललितपुर गोदावरीका 22 वर्षीय उज्जत माली, पर्साका 21 वर्षीय इमामुल हक लगायत 7 जनाले प्रहरीको उक्त कार्यले आफ्नो सम्मानपूर्वक बाँच्न पाउने हक, हिँडुल गर्न पाउने हक हनन भएको भन्दै शुक्रबार सर्वोच्चमा रिट दिएका हुन्। उनीहरूले दिएको रिट दर्ता भएको सर्वोच्चका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिएका छन्। उनीहरूको रिटमा सवारी तथा यातायात ऐनको दफा 164 दफा नियम उल्लङ्घन गरे बापत जरिवाना मात्र तिराउन सक्ने भने पनि प्रहरले भने शारीरिक दण्ड दिएको उल्लेख छ। संसदले जनहितका लागि बनाएको सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 164 लगायतका विभिन्न दफाहरूमा सवारी चालकलाई गल्ती बापत सजाय तथा जरिवानाको व्यवस्था गरिएको छ। दफा 161-62 को ज्यान सम्बन्धीको कसुरमा बाहेक नागरिकलाई ट्राफिक प्रहरीको शारीरिक दण्ड दिन पाउने व्यवस्था छैन उनीहरूको रिटमा भनिएको छ। तर पछिल्लो समयमा गृहमन्त्री स्तरीय निर्णयले मापसे गरी सवारी चलाए वा अन्य ट्राफिक कारवाहीमा गरेका सवारी चालकलाई शारीरिक दण्ड दिएको देखिन्छ, जुन सजाय वा कानुन पुरातन शैलीको जस्तै देखिन्छ। यस्तो कुरा मानव मर्यादा विपरीत भएको रिटमा उल्लेख छ। यस्तो कार्य रोक्न उनीहरूले अदालत समक्ष माग गरेका छन्। कानुनी राज्यमा कानुन अनुकूल मात्र सजाय वा दण्ड जरिवाना गर्नुपर्दछ। कानुन प्रतिकूल कुनै दण्ड सजाय सम्मानित अदालतबाट समेत गर्न नमिल्ने अवस्थामा रिट उल्लेख छ। ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिलाई बल जफ्ती काममा लगाउने कार्य हामी निवेदकहरूले देखे भएको हुँदा कानुन प्रतिकूल वा कानुनको उल्लङ्घन गरे प्रहरी प्रशासनबाट भए गरेको कार्यहरू तत्काल रोकी पाउनु पर्दछ भनी प्रस्तुत निवेदन लिई उपस्थित भएका छौँ। आफ्नो देशको परिधिभित्र स्वतन्त्रतापूर्वक शिर ठाडो छाती चौडा गरी स्वतन्त्रतापूर्वक हिँड्न र सम्मानपूर्वक बाँच्न पाउनुपर्ने उनीहरूको रिटमा भनिएको छ। सो कार्य तत्काल बन्द गरियोस्। कानुनको उल्लङ्घन भई नागरिकहरूका मानव अधिकारको हनन हुने संविधान विपरीतका कार्यहरूको प्रोत्साहन पाइरहने र जनताको स्वतन्त्रताको हक सम्मानपूर्वक बाँच्न पाउने हक, न्यायको हक, शोषण विरुद्धको हक, यातना विरुद्धको हकको समेत हनन भएको रिटमा उल्लेख गरिएको छ। सो नगर्नु नगराउनु भनी विपक्षीहरूका नाममा उत्प्रेषण सहित अन्तरिम आदेश जारी गरिपाऊ। गणतन्त्र दिवसको दिन गृहमन्त्री रवि लामी छानेले मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवामा खटाउने निर्णय भएको भन्दै ट्विट गरेका थिए। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीको 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयं सेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनुहुनेछ। उनले फेसबुक पोस्ट गरेका थिए। गणतन्त्र दिवसको भोलिपल्ट प्रहरीले मादक पदार्थ सेवन गरेको, लेन भिजेको, ट्राफिक गति उल्लङ्घन र ओभर स्पिड गरी ट्राफिक नियम उल्लङ्घनकर्तालाई पहेँलो ज्याकेट लगाइदिएर सडकमा उतार्यो। मापसे लेन भिजेको, ट्राफिक गति उल्लङ्घन र ओभर स्पिड गरी सवारी साधन चलाएको कारवाहीमा परेकालाई स्वयंसेवकका रूपमा सडकमा खटाउन थालिएको थियो। सिंहदरबार चोक, माइतीघर, पुतली सडक, पद्मोदय मोड, 7 दुपाडो, चापागाउँ, दोबाटो, भक्तपुरका विभिन्न ठाउँमा ट्राफिक प्रहरीले स्वयंसेवक खटाए पनि यसको चर्को आलोचना भइरहेको छ। ट्राफिक नियम उल्लङ्घन गरे बापत कानुनको विपरीत आफूलाई स्वयंसेवामा खटाएको भन्दै सर्वोच्च अदालतमा रिट परेको छ। बझाङका 22 वर्षीय कृष्ण विक, स्याङ्जाका 22 वर्षीय आकाश भट्ट, ललितपुर गोदावरीका 22 वर्षीय उज्जत माली, पर्साका 21 वर्षीय इमामुल हक लगायत 7 जनाले प्रहरीको उक्त कार्यले आफ्नो सम्मानपूर्वक बाँच्न पाउने हक, हिँडुल गर्न पाउने हक हनन भएको भन्दै शुक्रबार सर्वोच्चमा रिट दिएका हुन्। उनीहरूले दिएको रिट दर्ता भएको सर्वोच्चका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिएका छन्। उनीहरूको रिटमा सवारी तथा यातायात ऐनको दफा 164 दफा नियम उल्लङ्घन गरे बापत जरिवाना मात्र तिराउन सक्ने भने पनि प्रहरले भने शारीरिक दण्ड दिएको उल्लेख छ। संसदले जनहितका लागि बनाएको सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 164 लगायतका विभिन्न दफाहरूमा सवारी चालकलाई गल्ती बापत सजाय तथा जरिवानाको व्यवस्था गरिएको छ। दफा 161-62 को ज्यान सम्बन्धीको कसुरमा बाहेक नागरिकलाई ट्राफिक प्रहरीको शारीरिक दण्ड दिन पाउने व्यवस्था छैन उनीहरूको रिटमा भनिएको छ। तर पछिल्लो समयमा गृहमन्त्री स्तरीय निर्णयले मापसे गरी सवारी चलाए वा अन्य ट्राफिक कारवाहीमा गरेका सवारी चालकलाई शारीरिक दण्ड दिएको देखिन्छ, जुन सजाय वा कानुन पुरातन शैलीको जस्तै देखिन्छ। यस्तो कुरा मानव मर्यादा विपरीत भएको रिटमा उल्लेख छ। यस्तो कार्य रोक्न उनीहरूले अदालत समक्ष माग गरेका छन्। कानुनी राज्यमा कानुन अनुकूल मात्र सजाय वा दण्ड जरिवाना गर्नुपर्दछ। कानुन प्रतिकूल कुनै दण्ड सजाय सम्मानित अदालतबाट समेत गर्न नमिल्ने अवस्थामा रिट उल्लेख छ। ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिलाई बल जफ्ती काममा लगाउने कार्य हामी निवेदकहरूले देखे भएको हुँदा कानुन प्रतिकूल वा कानुनको उल्लङ्घन गरे प्रहरी प्रशासनबाट भए गरेको कार्यहरू तत्काल रोकी पाउनु पर्दछ भनी प्रस्तुत निवेदन लिई उपस्थित भएका छौँ। आफ्नो देशको परिधिभित्र स्वतन्त्रतापूर्वक शिर ठाडो छाती चौडा गरी स्वतन्त्रतापूर्वक हिँड्न र सम्मानपूर्वक बाँच्न पाउनुपर्ने उनीहरूको रिटमा भनिएको छ। सो कार्य तत्काल बन्द गरियोस्। कानुनको उल्लङ्घन भई नागरिकहरूका मानव अधिकारको हनन हुने संविधान विपरीतका कार्यहरूको प्रोत्साहन पाइरहने र जनताको स्वतन्त्रताको हक
सम्मानपूर्वक बाँच्न पाउने हक, न्यायको हक, शोषण विरुद्धको हक, यातना विरुद्धको हकको समेत हनन भएको रिटमा उल्लेख गरिएको छ। सो नगर्नु नगराउनु भनी विपक्षीहरूका नाममा उत्प्रेषणसहित अन्तरिम आदेश जारी गरिपाउँ। गणतन्त्र दिवसको दिन गृहमन्त्री रवि लामिछानेले मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयं सेवामा खटाउने निर्णय भएको भन्दै ट्विट गरेका थिए। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीको 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयं सेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनुहुनेछ। उनले फेसबुकमा पोस्ट गरेका थिए। गणतन्त्र दिवसको भोलिपल्ट प्रहरीले मादक पदार्थ सेवन गरेको लेन मिझेको ट्राफिक गति उल्लङ्घन र ओभर स्पिड गरी ट्राफिक नियम उल्लङ्घनकर्तालाई पहेँलो ज्याकेट लगाइदिएर सडकमा उतार्यो। मापसे लेन मिझेको ट्राफिक गति उल्लङ्घन र ओभर स्पिड गरी सवारी साधन चलाएको कारवाहीमा परेकालाई स्वयं सेवकका रूपमा सडकमा खटाउन थालिएको थियो। सिंहदरबार चोक, माइतीघर, पुतली सडक, पद्मोदय मोड, सात दुपाडो, छापागाउँ, दोबाटो, भक्तपुरका विभिन्न ठाउँमा ट्राफिक प्रहरीले स्वयं सेवक खटाए पनि यसको चर्को आलोचना भइरहेको छ।